Hello guys, this is Ashish Rai र यो भिडियोमा तपाईँलाई म देखाउँदैछु कि हाउ टु एडिट योर फोटोज युजिङ योर एन्ड्रोइड डिभाइस। यसको लागि तपाईँ सिम्पली जानुहोस् आफ्नो प्ले स्टोरमा र प्ले स्टोरमा गइसकेपछि तपाईँ टाइप गर्नुहोस् पिक आर्ट। यो धेरै सजिलो तरिका छ एन्ड्रोइड डिभाइसको लागि। सिम्पली तपाईँले PICART पिक आर्ट तपाईँ टाइप गरेपछि तपाईँ डाइरेक्टली त्यसको इन्टरफेसमा पुग्नुहुन्छ र त्यहाँ पुगेपछि तपाईँले सिम्पली तपाईँले के गर्नुपर्छ भने इन्स्टल बटनमा तपाईँ क्लिक गर्नुहोस् र यो धेरै राम्रो एप रहेको छ। तपाईँ सिधै इन्स्टल बटनमा क्लिक गरिसकेपछि यो तपाईँको डिभाइसमा डाउनलोड हुन थाल्छ र डाउनलोड भइसकेपछि मेरो भइरहेको छ डाउनलोड। एकछिन रोक्नुहोस् र यो डाउनलोड हुँदैछ। वन्स इट डाउनलोड तपाईँ देख्न सक्नुहुन्छ कि यसको भ्यू यसको धेरै राम्रो रिभ्यू रहेको छ। तपाईँ सिम्पली अब के गर्नुहोस् भने वन्स इट फिनिस इट विल टेक अ लिटल बिट टाइम टु इन्स्टल द्याट सफ्टवेयर इन युर डिभाइस। र इन्स्टल भइसकेपछि तपाईँ आफ्नो पिकआर्टमा जानुहोस् र त्यहाँ रजिस्टर भन्ने आउँछ। तपाईँ आफ्नो फेसबुकद्वारा रेजिस्टर गर्न सक्नुहुन्छ डाइरेक्टली। तपाईँ आफ्नो फेसबुक कनेक्ट विथ फेसबुक रेजिस्टर विथ फेसबुक गरिसकेपछि तपाईँ यसको इन्टरफेसमा पुग्नुहुन्छ र तपाईँले त्यहाँबाट 20को बटन थिचेर तपाईँले एडिट अप्सनमा जानुहोस्। पहिला तपाईँको यसको अलाउ गर्नुहोस् है र यो गरिसकेपछि तपाईँले एउटा फोटो सिलेक्ट गर्नुहोस् र म सिलेक्ट गर्छु एउटा फोटो।
सब्स्क्राइब गर्न नबिर्सनु होला र अपकमिङ डेजमा तपाईहरुलाई अझै पनि युजफुल भिडियो बनाउने छु भन्ने आशाका साथ अहिलेलाई बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।